दशमिन नमस्कार म विश्वास सुवेदी दशमिन यति बेला आयुष र एलिजे दुबईको आबुधाबी भन्ने स्थानमा चाहिँ पुगेका छन् उनीहरू चाहिँ आबुधाबी स्थित झट्ट हेर्दा एक मस्जिद जस्तो पनि देखिने र फेरि कुनै पार्क जस्तो पनि देखिरहेको छ यस भिडियोमा दशमिन तपाईँहरूलाई के लाग्छ उनीहरू मस्जिद गएका हुन् या पार्क आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला दशमिण यस भिडियोमा हामीले आयुषलाई निलो कुर्ता र सेतो सुरवालमा देखिरहेका छौँ भने त्यस्तै उता एलिजे भने स्काई र पर्पल कलरको ड्रेस लगाएकी छिन् दसमिन एलिजेले लगाएको कपड़ालाई चाहिँ के भन्छ यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला भिडियोमा हामीले देख्न सक्छौँ आयुष एलिजे र आयुषको मामा हजुरआमाहरू चाहिँ अटोमा बसेर उक्त स्थान घुम्नतर्फ लाग्दैछन् दसवन यस भिडियोमा हामीले देख्न सक्छौँ आयुष र एलिजे सेतो छाता ओढेर भ्लगिङ गरिरहेका छन् दसैँ दुबईमा अत्याधिक गर्मी हुने भएकाले पनि होला उनीहरूले छाता ओढेर भ्लगिङ गरिरहेका छन् दसवन तपाईँहरूलाई उनीहरूको जोडी कस्तो लागिरहेको छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला त्यस्तै यस भिडियोमा चाहिँ आयुषको मामाले भिडियो बनाइरहेका छन् भने आयुष एलिजे र आयुषको हजरामा सँगै पछाडिको सिटमा बसिरहेका छन् उनीहरू एकदमै रमाइलो गरिरहेका छन् दर्शन आयुष र एलिजेको फ्यामिली सपोर्ट देख्दाखेरि सायदै दुनियाँ छ दुई फरक फरक देश धर्म जात हुँदाखेरि पनि यी दुईको परिवारको सपोर्ट देख्दाखेरि दुनियाँ सायदै दे चकित छ जस तपाईँहरूलाई आयुष र एलिजेको जोडी र आयुष र एलिजेको फ्यामिलीहरू कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनु होला दिनुहोला यदि तपाईँहरू यो भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला जसरी त्यस्तै खुसी खबर के छ भने आयुष र एलिजेको नयाँ म्युजिक भिडियो आयुजे चाहिँ युट्युबमा ट्रेन्डिङ नम्बर वानमा परेको छ यसै भिडियो मार्फत आयुष र एलिजेलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु अझै थर्ट थप उत्तर उत्तर प्रगतिको कामना पनि गर्छु